दूसरो श्लोक। राजविद्या राजगुह्यं पवित्रमिदमुत्तमम् प्रत्यक्षावगमं धर्म्यं सुसुखं कर्तुमव्ययम्। इसको पदच्छेद। राजविद्या राजगुह्यम पवित्रम इदम उत्तमम प्रत्यक्ष अवगमम धर्म्यम सुसुखम कर्तुम अव्ययम्। पवित्रम इदम उत्तमम। इदम शब्द बड़ा अगाडि बढौं। इदम यो विज्ञान सहित ज्ञानलाई यो जुन विज्ञान सहितको जुन ज्ञान हो त्यसलाई ज्ञान के हो त्यो त भन्दा राजविद्या। राजविद्या शब्दको यहाँ अर्थ हो राज माने सबैभन्दा श्रेष्ठ सर्वोत्तम। जसरी भगवानले गीतामा भन्नुभएको छ 10वां अध्यायमा नराणाम नृपोहम चास्मि। सम्पूर्ण मनुष्यहरूमा म नृप हुँ। सम्पूर्ण मनुष्यहरूमा म नृप हुँ र मतलब सारा मनुष्य जातिमा सर्वश्रेष्ठ म राजा हुँ। र यहाँ पनि भगवान के भन्नुहुन्छ सम्पूर्ण विद्याहरूमा राजा विद्या यानी सर्वश्रेष्ठ विद्या त्यो कस्तो छ भन्दा राजगुह्यम। त्यो अत्यन्त गोपनीय छ यानी अत्यन्त गुप्त। अनि अर्को के छ भन्दा पवित्रम अत्यन्त पवित्र उत्तमम सर्वश्रेष्ठ प्रत्यक्ष अवगमम। तर यसको फल प्राप्ति भनेको तुरन्त एकदम प्रत्यक्ष फल प्राप्ति हुने। अनि फेरि यो कस्तो छ त भन्दा धर्म्यम धर्ममय अव्ययम अविनाशी अखण्ड कर्तुम सुसुखम। अनि यसको साधना गर्नमा सुसुखम कुनै तकलिफ छैन। बडो आनन्दपूर्वक यसको साधना गर्न सकिन्छ अथवा सजिलो गरी पाउन सकिन्छ। यो राजविद्या हो। यो विज्ञान सहित ज्ञानको चर्चा यो दुईटा श्लोकमा भगवान गर्दै हुनुहुन्छ। यसमा के भन्दै हुनुहुन्छ यसलाई अलिकति अझै विश्लेषण गरेर यसलाई हेरौँ। इदम भनेको यो विज्ञान सहितको ज्ञान यो राजविद्या यानी विज्ञान सहितको यो ज्ञानलाई अर्को शब्दमा भन्नु पर्दाखेरि यसलाई राजविद्या भनिन्छ। त राजविद्याले अर्थ के हुन्छ भन्दाखेरि एउटा कुरो राजविद्या सर्वश्रेष्ठ राजते स्वयं प्रकाशते इति राज। राज शब्दको अर्थ हो जो स्वयं प्रकाशित छ। जस्तो श्री कृष्ण प्रणामी धर्ममा हामी श्री कृष्णलाई श्री राजजी भन्छौँ। राजजी भन्नुको अर्थ के हो त भन्दा यस्तो खालको परमात्मा जसलाई कसैको पनि प्रकाशको जरुरत पर्दैन, स्वयं प्रकाश मान्छ। यसको व्युत्पत्ति व्याख्या यसरी गरिन्छ राजते स्वयं प्रकाशते इति राज। जो स्वयं प्रकाश मान्छ। त्यसकारणले भगवानले 15 अध्यायको 6औं श्लोकमा भन्नुभयो न तद भाषयते सूर्यो न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परमम्। भगवान भन्नुहुन्छ सूर्यको प्रकाश त्यहाँ पुग्दैन, चन्द्रमाको प्रकाश त्यहाँ पुग्दैन, अग्निको प्रकाश त्यहाँ पुग्दैन। यसको मतलब के अन्धकारमय छ? नहीं, स्वयं राजते
स्वयं प्रकाशित प्रकाश स्वरूप छ, प्रकाश पूर्ण छ। र राजविद्या भन्नुको अर्थ पनि यो विद्या कस्तो छ त भन्दा यो विद्या सर्वश्रेष्ठ छ, स्वयं प्रकाशवान छ र सम्पूर्ण विद्याहरूको राजा पनि हो। यो भन्दा ठुलो अर्को कुरो छैन। राजगुह्यम, यो सम्पूर्ण जति पनि गुप्त कुराहरू छन्, धर्मका अध्यात्मका सम्बन्धका गुप्त कुराहरू छन्, त्यसमा सबैभन्दा गोपनीय। हिन्दीमा राज शब्द गुप्तताको लागि पनि प्रयोग हुन्छ। भाई यह तो बहुत राज की बात है भन्छन् नि, एकदम यह बहुत ही राज की बात है। राज की बात है भनेको एकदम यो सबैले जान्न सक्ने कुरो होइन। यो बहुत पेचिदो कुरो छ, राज रहस्यमय कुरो छ। र भगवान हुनुहुन्छ यो अत्यन्त गोपनीय पनि छ अनि पवित्र। यो विद्या जसले जान्दछ त्यो अत्यन्त पवित्र हुन्छ। यो विद्या परम पवित्र छ। त्यसै पनि ज्ञान त परम पवित्र हुन्छै हुन्छ र उत्तम सर्वश्रेष्ठ पनि छ र प्रत्यक्ष अनुभव गर्न सकिने पनि छ। प्रत्यक्ष अनुभव गर्न सकिने यस्तो खालको यो रहस्यमय विद्या छ। अनि यो विद्यालाई जसले जान्दछ, जानिसकेपछि उसलाई जुन फल प्राप्ति हुन्छ त्यो वास्तवमा तुरन्त फल प्राप्ति हुन्छ। र धर्म्यम, धर्म पूर्ण छैन, अधर्म पूर्ण छैन, अखण्ड अविनाशी छ। र महात्माहरूले अब यसलाई जुन यो विद्या के विद्या हो त? राजविद्याको नाममा संसारमा धेरै कुरो प्रचलित छ। राजविद्याको नाममा धेरैवटा सम्प्रदायहरूमा धेरैवटा विद्वानहरूले योग प्राणायाम आदि गराउँदा पनि यो राजविद्या हो भनेर भन्ने चलन छ। तपाईँ बाहिर निस्केर हेर्नुभयो भने थाहा हुन्छ राजविद्याको नाममा कतिवटा कुराहरू चलिरहेका छन्। तर वास्तवमा राजविद्या के हो त? जुन राजविद्याका यी सबै विशेषणहरू छन्, के हो राजविद्या? त्यो गोपनीय भन्दा गोपनीय तत्त्व के हो भन्दा मैले हिजो अलिकति यस विषयमा कुरो गरेको थिएँ। विज्ञान सहित ज्ञान त्यो राजविद्या हो। यानी ज्ञानको हिजो व्याख्या गरेको छ। ज्ञान मतलब जो हामी जान्दछौँ त्यसको नाम हो ज्ञान, थाहा पाउनुको नाम हो ज्ञान। विज्ञान केलाई भनियो भन्दा जसलाई हामी अनुभवबाट प्राप्त गर्दछौँ त्यसको नाम हो विज्ञान। त्यसकारणले यो विज्ञान सहितको जुन ज्ञानले युक्त भएको जुन राजविद्या हो त्यो केलाई जान्नु चाहिँ राजविद्या हो। जसलाई उपनिषदमा भनेको छ, उपनिषदमा एउटा बहुत गजबको कुरो भनेको छ, जो योग्य छैन त्यो योग्य नभएको व्यक्तिलाई ब्रह्म विद्या सुनायो भने ब्रह्म विद्या सुन्ने त्यो व्यक्ति योग्य नभएपछि उसको शिर हजारौं टुक्रा भएर फुट्दछ। यसरी उपनिषदमा लेखेको छ। मतलब के हो भन्दाखेरि उसले त्यो परम रहस्यात्मक कुरोलाई बुझ्न सक्दैन र उसका जुन भावनाहरू हुन् तिनीहरू शङ्कै शङ्काले टुक्रै टुक्रा हुन्छन्। उसको दिमाग अब उपनिषदमा चाहिँ यसरी लेखेको छ कि उसको शिरका हजारौं टुक्रा हुन्छन् भनेर लेखेको छ। मतलब जसले जानेन भने
त्यो व्यक्तिको शङ्कै शङ्काले युक्त हुन्छ। र वास्तवमा राजविद्याको अर्थ हो कृष्णलाई जान्नु। कृष्णलाई जान्नु मतलब के हो त भन्दा हामीले धेरैपल्ट यसलाई कुरो गरिसकेका छौँ, तर एकपल्ट फेरि यो कुरोलाई दोहोऱ्याउँ। श्रीकृष्ण को हुनुहुन्छ? पहिलो नम्बर श्रीकृष्णसँग हाम्रो सम्बन्ध के छ? हेर्नुहोस्, प्रेम कहिले हुन्छ भन्दा जब सम्बन्ध हुन्छ, चाहे त्यो सम्बन्ध कुनै पनि प्रकारको होस्, तर सम्बन्ध साइनो हुन जरुरी छ। त्यसकारणले सूरदास नामका सन्तले जुन भनेका कुरा हामी प्राय श्रीमद् भागवतमा यो भजन हामी गाउँदछौँ, सबसे ऊँची प्रेम सगाई, सबैभन्दा ऊँचो प्रेमको सम्बन्ध हो। यानि सम्बन्ध हुनुपर्छ, एउटा सम्बन्ध। हेर्नुहोस्, भक्ति जगतमा साधनाको दुईटा जगत छ। एउटा निराकार उपासकहरू छन्। निराकारका उपासकहरूले एउटा परम सत्ता छ जसले यो सारा अखिल ब्रह्माण्ड जगत चलाइरहेको छ, त्यही नै परमात्मा हो, तर ऊ आँखाले देखिँदैन, अवाङ मनस गोचरम। त्यसकारणले यो आत्मा उसैको अंश हो भनेर अनि यो प्रकारले परमात्मासँग सम्बन्ध जोड्नका लागि अद्वैत सिद्धान्तलाई अपनाएर ध्यानको सहारा लिन्छन्, मेडिटेसनको सहारा लिन्छन् एउटा। तर भक्ति जगतमा के छ भन्नुहुन्छ भने भक्ति जगतमा सबैभन्दा अप्ठ्यारो कुरो चाहिँ समर्पण हो, तर अरू कुरो चाहिँ सजिलो छ। भक्ति जगतमा जस्तो मूल 4वटा सम्प्रदाय छन् भक्तिका। रामानुज वैष्णव, जसलाई श्री वैष्णव भनिन्छ, गौडीय सम्प्रदाय अनि वल्लभ सम्प्रदाय अनि निम्बार्क सम्प्रदाय, यी 4वटा सम्प्रदाय मुख्य छन्। त्यसमा गौडीयबाट फुटेर माधव गौडीय सम्प्रदाय चैतन्य महाप्रभुले अलग चलाउनु भयो। त्यसकारणले पुरानो गौडीय सम्प्रदाय र चैतन्य महाप्रभुले चलाएको गौडीयको 2टा मत भएको छ। अनि त्यो चैतन्य महाप्रभुले चलाएकोमा पनि प्रभुपादले अझै सजिलो बनाएर र प्राय मायापुरमा गएर हेर्नुभयो भने मूल जुन चैतन्य महाप्रभुका भक्तहरू छन् उनीहरू इस्कनसँग आएर मिल्दैन। उनीहरू इस्कनलाई यिनीहरूले गौडीय सम्प्रदायलाई अशुद्ध बनाए भनेर उनीहरू भन्दछन् र उनीहरू आफ्नो ढङ्गले अलमस्त रहन्छन्। उनीहरूको आफ्नै ढङ्ग छ। र मूल कुरो अब यी सम्प्रदायहरूमा के छ भन्दा अनि रामानुज सम्प्रदायबाट रामानन्दी बनिए। रामानुज अलग छ, रामानन्दी अलग छ। उनीहरूको टीकाहरूको व्यवस्था पनि अलग्गै छ। सबै यो भक्ति सम्प्रदायमा हेर्नुभयो भने भगवानसँग जोडिनका लागि एउटा नाता बनाएको छ, सम्बन्ध बनाएको छ एउटा जोडिनका लागि। जस्तो कहीँ भगवान श्री कृष्णलाई पुत्रवत मान्ने, कहीँ भगवान श्री कृष्णलाई जस्तो वल्लभ सम्प्रदायमा श्रीमद् वल्लभाचार्यजीको परम्परामा श्री कृष्णलाई वात्सल्य ढङ्गले सेवा गरिन्छ। उहाँ परमात्मासँग वात्सल्य भाव छ। त्यसरी नै अरूमा अरू भाव हुन्छ जसमा अद्वैत, विशिष्टाद्वैत, द्वैताद्वैत इत्यादि यिनीहरूका नामहरू छन्। त्यसरी नै हाम्रो जो सम्प्रदाय हो निजानन्द सम्प्रदाय, हामी जो परमात्मासँग भक्ति गर्दछौँ, परमात्मासँग भक्ति गर्दाखेरि परमात्मासँगको साइनो के हो? साइनो भएपछि मात्रै प्रेम हुन्छ। त्यो ब्रह्म सम्बन्ध जसलाई दीक्षा भनिन्छ, दीक्षामा यही कुरो हुन्छ। सद्गुरुले त्यो जीवलाई सम्झाउनुहुन्छ परमात्मासँगको तिम्रो यो साइन हो र तिमीले परमात्माको ध्यान पूजा सुमिरण गर्दा
यो ढङ्गले गर्नु। र हाम्रोमा के छ सम्प्रदायमा भन्दा तुम दुल्हा मैं दुल्हिन और न जानो बात इश्क सो सेवा करूं सब अंगो साक्षात। परमात्मासँगको हाम्रो साइनो के छ भन्दा परमात्मा तुम दुल्हा, परमात्मा तपाईँ दुल्हा हुनुहुन्छ, मैं दुल्हिन, हे परमात्मा म हजुर की दुल्हन हुँ म, और न जानो बात मलाई अरू केही पनि कुरो थाहा छैन, तपाईँ मेरो प्राण प्रियतम हुनुहुन्छ। त्यसकारणले तपाईँ मेरो प्रियतम भएको हुनाले तपाईको सेवा म कसरी गर्छु भन्दा इश्कसँग, प्रेमसँग, इश्कसँग सेवा गर्दछु। तपाईको यो खालको प्रेम कि एउटा नवोढाले, एउटा पत्नीले आफ्नो पतिको सेवा जुन भावापन्न भएर गर्दछिन् त्यो प्रकारले म तपाईको सेवा इश्कसँग सेवा गरौँ सब अंगो साक्षात, जुन गोपीहरूको भक्ति हो। एउटा सम्बन्ध हुनुपर्दछ। सम्बन्ध भएपछि के हुन्छ भने परमात्मासँग छिटो संलग्न भइन्छ। नाता भएपछि प्रेम अत्यधिक बढेर जान्छ नातो हुँदाखेरि। त्यसले गर्दाखेरि राजविद्याको मूल जुन महात्माहरूको भाव जो छ, राज भनेको कृष्ण हो, सबैभन्दा ठुलो राजा, राजाहरूको राजा श्री कृष्ण हुनुहुन्छ। कसरी राजाहरूको राजा हुनुहुन्छ अलिकति यस सन्दर्भमा म सरसर्ती एकाध मिनटमा हजुरहरूलाई सम्झाउँ। जस्तै यो संसारमा पहिले राजा भएको बेलामा, अहिले पनि धेरै ठाउँमा राजा छन्, मुस्लिम परम्परामा सुल्तानहरू भन्ने हुन्छन् इत्यादि। र यसरी राज जुन सुल्तान भए, बादशाह भए र यसरी नै राजाहरू भए। मनुष्यहरूमा श्रेष्ठ राजालाई मानिन्छ। त्यसरी नै सम्पूर्ण संसारमा संसारको राजा को हो त भन्दा इन्द्र हुन्। तर 14 लोकमा सबैभन्दा ठुलो को हो त भन्दा भगवान विष्णु हुनुहुन्छ। हेर्नुहोस्, सारा संसारको 14 लोकको राजा को हो भन्दा भगवान विष्णु हुनुहुन्छ। भगवान विष्णुदेखि लिएर तल पातालसम्म यो 14वटा जुन लोक छ, अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल, यो पृथ्वीभन्दा मुनि 7वटा लोक भए। अनि पृथ्वी सहित माथि भूरलोक, भुवरलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक। सत्यलोकमा ब्रह्मा, विष्णु र महेशको स्थान छ र यी 3 देवताहरूमा भगवान विष्णु सर्वश्रेष्ठ हुनुहुन्छ। त्यसकारणले 14 लोकको मालिकको रूपमा भगवान विष्णुलाई मानिन्छ। तर अब यसदेखि माथि 8वटा आवरण छन्, जसको गीताको 7औं अध्यायमा सायद 3रो श्लोकमा हामीले कुरो गर्यौं। भूमिरापो न लोभायो खम्मनो बुद्धिरेवच अहंकार इतियमे भिन्न प्रकृति रष्टता। अब यो 14 लोकलाई घेरेको छ 8वटा आवरणले। पहिले 5 तत्त्वको आवरण, भूमि, आप, पानी, आगो, वायु अनि आकाश। त्यहाँबाट मन र बुद्धि अहंकार, यसले घेरेको यो संसार छ। अब यसदेखि माथि प्रकृति छिन्, प्रकृतिदेखि माथि नारायण भगवान हुनुहुन्छ। अब यो यावन मात्र जो ब्रह्माण्ड थियो, यो सबैको राजा नारायण भगवान हुनुहुन्छ, राजाहरूको राजा। तर नारायण भगवान को हो त? यसलाई मैले पटक पटक बार बार यो कुरो निवेदन गरेको छु। नारायण भगवानको राजा को भन्दा अब नारायण भगवान कहाँबाट प्रकट हुनुभयो त्यो कुरोलाई हेरौँ। नारायण भगवान प्रकट हुनुहुन्छ अक्षर ब्रह्मको मनबाट। अक्षर ब्रह्मको मन मोह समुद्रमा अक्षर ब्रह्मको मन सुनको अंडा भएर प्रकट भयो, जसलाई वेदमा हिरण्य गर्भ भनेको छ। हिरण्य गर्भ समवर्त ताग्रे
भूतस्य जातः अतिरेक आश्रित। अक्षर ब्रह्म को मन नहीं, सुन को अंडा भएर मोह को समुद्र में तैरने थाल्यो। हजारौं वर्ष पुग सहस्रान्ते तदण्ड मुदके सय। हजारौं वर्षपछि त्यो अंडाभित्र जीव प्रकट भएर अंडा फुट्यो। अंडा फुटेपछि त्यहाँबाट जो जीव निस्क्यो हो, यो जीवको नाम हो नारायण। त्यसकारणले सम्पूर्ण ब्रह्माण्डको जुन जीव तत्व हो त्यो नारायण भगवान। अब नारायण किन भन्यो त भन्दा मनुस्मृतिको उदाहरण दिएर हजुरहरूलाई निवेदन गरेको छ। नारायण शब्दको अर्थ के हो त भन्दा नार प्लस अयन नारायण। नारायण शब्दको अर्थ हो नार माने पानी, अयन माने घर। जब त्यो अंडा फुटेर जीव बाहिर निस्केपछि चारैतिर हेर्दाखेरि खाली पानी मात्रै देखे। पानीमा नै आफ्नो घर, अयन भनेको घर, नार पानी, अयन घर नारायण। यसकारणले अनन्त कोटि ब्रह्माण्ड अनि त्यो ब्रह्माण्डमा भएका सम्पूर्ण जीव, जसमा ब्रह्मा विष्णु महेश पनि आए, त्यो सम्पूर्ण जीवको मालिक भयो नारायण भगवान। राजा भए नारायण भगवान। अब नारायण भगवान अक्षर ब्रह्मको मनबाट प्रकट हुनुभयो। यसको मतलब नारायण भगवानको पनि राजा हुनुभयो अक्षर ब्रह्म। उपनिषदले भन्दछ अक्षरात् सम्भवति विश्वम। अक्षरबाट यो सारा चराचर जगत प्रकट हुन्छ। तर अक्षरदेखि पर केही छ कि छैन भन्दा अक्षरात् परतः पर। शास्त्रले भन्दछ अक्षर भन्दा पर छ। के छ भन्दा 15 अध्याय पुगेपछि अनि हामी 16, 17, 18, 19 वटा 4 वटा श्लोकमा पढ्दछौँ। क्षर, अक्षर अनि कृष्ण भन्नुहुन्छ यस्माक्षरमति दोह मक्षराद पिचोत्तम अतोस्मि लोके वेदे च प्रथितः पुरुषोत्तम। क्षरदेखि पनि पर, अक्षरदेखि पनि उत्तम, त्यो उत्तम पुरुष यानी पुरुषोत्तम परमात्मा चाहिँ म हुँ, कृष्ण भन्नुहुन्छ। तर शास्त्र अब यहाँबाट मौन हुन्छ। शास्त्र यहाँ इति गर्दछ। यहाँबाट अब अगाडि केही पनि छैन। वेदले नासदीय सूक्तमा यहाँ पुगेर विश्राम लिएको छ। श्रीमद् भागवतको चतुश्लोकी भागवतमा अहमेवा समेवाग्रमा यहाँ पुगेपछि विश्राम भयो। यहाँ इति भयो, एन्ड भयो। त्यसकारणले भगवान श्री कृष्ण राज यानी सर्वश्रेष्ठ तत्व हुनुहुन्छ भगवान श्री कृष्ण। र भगवान श्री कृष्णलाई जान्नु नै वास्तवमा राजविद्या जान्नु। तर संसारमा, संसारको बजारमा कृष्णको अत्ता पत्ता छैन, त्यसलाई राजविद्या भनिन्छ। योग, प्राणायाम, ध्यान, मेडिटेसन गर्नुलाई पनि राजविद्या भन्ने शब्दले प्रयोग हुन्छ। तर यहाँ जुन कुरो श्री कृष्ण गर्दै हुनुहुन्छ राजविद्या, यो राजविद्या यदि हामी शास्त्रहरूलाई अनुशीलन गरौँ, बडा बडा विद्वानहरूका मन्तव्यलाई हेरौँ र महात्माहरूको चरणमा बसेर यदि स्वाध्याय गर्ने हो भने राजविद्याको अर्थ हो कृष्णलाई जान्नु। राज माने कृष्ण, विद्या माने जान्नु, राजविद्या। त परमात्मालाई जान्नु के हो त भन्दा राज। अब फेरि म एउटा अर्को कुरो भनेर अगाडि बढ्दैछु। कृष्णलाई जान्नु अत्यन्त राजगुह्य माने सम्पूर्ण गोपनीय तत्त्वहरूमा सर्वश्रेष्ठ, अति गोपनीय भनेको छुपेको तत्त्व छ। अब यो कृष्णलाई जान्नमा के छुपेको छ त भन्दा छुपेको रहस्य यो छ। प्राय हामीले कृष्णलाई जान्दाखेरि के भन्छौँ त हामीले भन्दा नन्द बाबाको छोरो, यशोदाको छोरो, अथवा त वसुदेवको छोरो या देवकीको छोरो, होइन? कहीं हामी वासुदेव भन्छौँ। वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ, हामीले गीतामा पढेर आयौँ। अथवा देवकी नन्दन भन्छौँ, श्री अथवा त यशोदा नन्दन भन्छौँ,
या त नंद नंदन भन्छु। श्रीमत् यशोदा सुतपद कमले नास्ति भक्तिर नराणाम ऐसा माभीर कन्या प्रिय गुण कथने नानुरक्ता रसज्ञा। ऐसाम श्री कृष्ण लीला ललित रस कथा साधने नैव कर्णौ धिक्ताम धिक्ताम धिगेताम कथयति सत्यम कीर्तनस्थो मृदंग। यो एउटा नीतिको श्लोक हो। कीर्तनस्थ भनेको कीर्तनमा भएको, मृदङ्ग भनेको त्यो ढोलक हुन्छ नि, त्यसले बजाउँदाखेरि धिक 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 भन्ने आवाज निस्किन्छ। महात्माहरूले अर्थ लगायो धिक भनेको के हो भने धिक्कार हो। के को लागि धिक्कार हो भन्दा श्रीमत् यशोदा सुतपद कमले, यशोदाका छोराका श्री चरणमा श्रीमत् यशोदा सुतपद कमले नास्ति भक्तिर नराणा। जुन मनुष्यको श्रीमती यशोदाको छोराको चरण कमलमा भक्ति छैन, एसाम आभीर कन्या प्रिय गुण कथने। आभीर भनेको गोपीहरू, आभीर कन्या भनेको गोपीहरू। आभीर कन्या प्रिय गुण कथने भनेको गोपी र कृष्णका दिव्य चरित्रमा ऐसा माभीर कन्या प्रिय गुण कथने नानुरक्ता रसज्ञा, जसको जिब्रो यसमा लागेन अथवा यसको चरित्र सुन्नमा जसलाई आनन्द आएको छैन। एसाम श्री कृष्ण लीला ललित रस कथा साधने नैव कर्णौ। कर्णौ यानी दुवै कान। यस्ता परब्रह्म परमात्मा श्री कृष्णको ललित भनेको अत्यन्त मिठो लालित्यपूर्ण कथालाई सुन्नका लागि जसका कान तर्सिँदैनन्, जसका कान लालायित हुँदैनन्, त्यस्तो महाअभागी व्यक्तिलाई कीर्तनमा भएको ढोलकले धिक्कार हो, यसको जीवन धिक्कार हो। त राजविद्या किन गोपनीय हो त भन्दा हामीले कृष्णलाई बुझ्दाखेरि प्राय हामीले यो बुझ्दछौँ, श्री कृष्ण यशोदाका छोरा हुन्, नन्द बाबाका छोरा हुन्, वसुदेव अथवा देवकीका छोरा हुन्। तर ब्रह्माजीले जब स्तुति गर्नुभयो, के भन्नुहुन्छ ब्रह्माजीले स्तुति गर्दाखेरि भन्दा ब्रह्माजी भन्नुहुन्छ अहो भाग्यम नंद गोप ब्रजौकसाम यन्मित्रम परमानंदम पूर्णम ब्रह्म सनातनम। ब्रह्माजी जब जानुहुन्छ, गएर भगवानको परीक्षा ब्रह्माजीले लिनुहुन्छ। परीक्षा लिइसकेपछि जब परीक्षामा ब्रह्माजीको हार भयो, ब्रह्माजीको हार भएपछि अनि ब्रह्माजीले साह्रै मिठो स्तुति गर्नुभएको छ। श्रीमद् भागवतमा स्तुति प्रकरण बहुत पढ्ने खालको प्रकरणहरू छ। स्तुति प्रकरण यो ब्रह्माजीको स्तुति, ब्रह्माले भगवान श्री कृष्णलाई जुन स्तुति गर्नुभएको छ, नौमिड्यते ब्रवपुषे तडिदम्बराय गुञ्जावतंस परिपिच्छल सन्मुखाय वन्यस्रजे कवलवेत्र विषाण वेणु लक्ष्मस्त्रिये मृदुपदे पशुपाङ्गजाय। हो यहाँनिर आएर 10 स्कन्धको 14 अध्यायको श्लोक नम्बर 32 ब्रह्माजीले गरेको स्तुति। अहो भाग्यम नन्द गोप ब्रजौकसाम यन्मित्रम परमानन्दम पूर्णम ब्रह्म सनातनम। यहाँ हेर्नुहोस् के भन्नुहुन्छ, म तपाईलाई ठ्याक्कै गीता प्रेसले लेखेको हिन्दी सुनाउँछु। अहो नंद आदि ब्रजवासी गोपों के धन्य भाग्य है। ब्रजवासी नंद आदि ग्वालवालहरू को परम सौभाग्य हो के वास्तव में उनका अहोभाग्य है, परम भाग्य हो। क्योंकि परमानंद स्वरूप सनातन परिपूर्ण ब्रह्म, यसलाई नेपाली गर्नु परेन, क्योंकि परमानंद स्वरूप सनातन परिपूर्ण ब्रह्म परिपूर्ण ब्रह्म आप उनके अपने सगे संबंधी और सुहृद हैं। हे कृष्ण, ती ब्रजवासीहरू परम सौभाग्यशाली छन्,
परमानन्द स्वरूप सनातन भनेको सबैभन्दा पुरानो परिपूर्ण पूर्ण ब्रह्म, यो भन्दा अर्को ब्रह्म छैन। यस्तो ब्रह्म उनीहरूको सम्बन्धी, कसैले छोरो भन्छ, कसैले भाइ भन्छ, कसैले प्रियतम भन्छ, कसैले मित्र भन्छ। सम्बन्धी अनि सुहृद मतलब कुनै कारण नभई पनि कल्याण गर्ने, यसलाई सुहृद भनिन्छ। मित्रता कोही बेला पक्षपात पनि गर्न सक्दछ, तर सुहृद शब्दको अर्थ हो बिना कारण कृपा गर्नु, सुहृद हुन्छ। यसको मतलब के भयो भन्दा यो श्लोकलाई अलिकति राम्रो राजविद्यालाई राम्रो विचार गर्नुहोस्। कृष्णलाई जान्नु परम गोपनीय रहस्यमय किन छ भन्दा यदि हामी वृन्दावनमा मात्रै अल्झ्यौं भने, कृष्ण नन्द बाबा यशोदा वसुदेव देवकीको मात्रै छोरो हो भनेर हामीले मान्यौं भने, आज ब्रह्माजीले जुन भन्दै हुनुहुन्छ यी ब्रजवासी नन्द आदि ब्रजवासी परम सौभाग्यशाली छन्, किन सनातन पूर्ण ब्रह्म आज यिनीहरूको सम्बन्धी भएर जन्मिनु भएको छ भन्दा त्यो सनातन पूर्ण ब्रह्मलाई हामीले जान्दैनौँ। हामी त यिनै कि यो ब्रजको जुन लीला छ त्यसैमा अलमस्त मात्रै हुन्छौँ। जस्तो हामी त्यो कथा गर्दाखेरि गाउँछौँ नि, राधा कृष्ण दुईजना साथी खेल्न जान्थे इत्यादि जुन भजनहरू हामी गाउँछौँ, यी सब भजनहरू यी सबका कुराहरूले मात्रै त खालि वृन्दावनको 125 वर्ष वृन्दावन मथुरा र द्वारकाको 125 वर्षको कृष्णलाई हामी जान्दछौँ। तर यहाँ नन्द बाबा ब्रह्माजी भन्नुहुन्छ अहो अहो परम भाग्यशाली हुनुहुन्छ कि जब हामी थियौँ न तब पनि यो कृष्ण थिए, जब हामी रहँदैनौँ न तब पनि कृष्ण रहन्छन्। र चौथो अध्यायमा हामी पढेर आइसकेका छौँ। फेरि एकपल्ट म दोहोऱ्याउँछु चौथो अध्यायलाई। अर्जुन, आज म तिमीलाई जुन ज्ञान दिँदैछु लाखौं वर्ष करोडौं वर्ष अगाडि यही ज्ञान मैले सूर्यलाई दिएको थिएँ। त्यसकारणले राजविद्या परम गोपनीय विद्या छ। यानी श्री कृष्णलाई जान्न सजिलो पनि छ। जसलाई धेरै जान्नु छैन भने बस यसरी नै गर्दा पनि हुन्छ। तर यो यस्तो खालको कुरो जति जान्नुहुन्छ त्यति जान्न मन लाग्छ। जति कृष्ण भक्तिमा प्रवेश गर्दै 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 गएपछि यदि साँच्चै हृदयबाट कृष्ण भक्ति गर्न थाल्ने हो भने मस्तिष्कबाट बन्धन खुल्दै जान्छ, मस्तिष्कमा दिव्य प्रकाश हुँदै जान्छ। अरू बुझौँ, अरू सम्झौँ मेरो परमात्मालाई भन्ने रहस्यहरू खुल्दै जान्छ, रहस्यहरू उद्घाटित हुँदै जान्छन्। त्यसकारणले परम गोपनीय पनि छ अनि पवित्रता छँदैछ। कृष्ण नाम यति पवित्र छ, बहुत पवित्र छ। कृष्ण नाम भन्दा पवित्र अरू के हुन सक्छ? अनि उत्तमम यो भन्दा श्रेष्ठ अरू केही छँदै छैन। फेरि प्रत्यक्ष अवगमम भनेको तुरन्त फल दिन्छ। श्रीमद् भागवतको 11वां स्कन्धमा कृष्ण उद्धव संवादमा भक्तिको व्याख्या गर्दै कृष्ण भन्नुहुन्छ यो भक्ति के हो? यानी कृष्णको भजन भक्ति गर्नु के हो भन्दा एउटा उदाहरण दिएको छ। जसरी भोजन गर्दाखेरि भक्ति परेशान भवो विरक्ति रन्यत्र चैसात्रिक एक काल। भगवान भन्नुहुन्छ उद्धव यो भक्ति कस्तो भन्दा भोजन गरे जस्तो हो। प्रत्यक्ष कसरी तुरन्तै, यो पछि अहिले गर्ने र पछि पाउने होइन, अहिले नै पाइन्छ। अभी करो और अभी पाओ। कसरी भन्दा त्यहाँ उदाहरण दिएको छ। जसरी भोजन गर्दाखेरि हामी भोजन ग्रास मुखमा हाल्छौँ, ग्रास मुखमा पर्ने बित्तिकै स्वाद सुरु हुन्छ। जीवको अग्रभागमा स्वाद लिने सामर्थ्य हुन्छ, त्यो शक्ति हुन्छ, स्वाद सुरु भयो।
यो नमकिन रहेछ, यसमा मिठास रहेछ, यसमा घिउ हालेको रहेछ, यो राम्रो तेलमा, मतलब स्वाद अनुभव हुन थाल्यो। अब अर्को कुरो के हुन्छ भने जब भोजन चबाएर चबाएर भित्र निल्दै गएपछि यो भोजनले एउटा अर्को काम के गर्छ भन्दा अघि भोजन गर्नुभन्दा पहिले क्षुधा थियो, भोक लागेको थियो, एउटा घाँस अर्को घाँस अर्को घाँस हुँदै भोक समाप्त हुँदै जान्छ। यानी क्षुधा निवृत्ति, भोकको निवृत्ति हुँदै जान्छ। अब तेस्रो काम के हुन्छ भन्दा यो भोजन भित्र पर्न थालेपछि भोजनका जो मिनरल्सहरू छन्, भोजनका जुन भिटामिन्सहरू छन्, भोजनमा भएका जुन वास्तविक खाद्य तत्त्वहरू छन्, त्यो शरीरमा गएर शरीरका अलग अलग भागमा त्यसले काम गर्न थाल्छ। कोही तुरन्त हुन्छ, कोही एकछिन पछि हुन्छ, कोही 1-2-4 दिन पछि होला, तर त्यही भोजन गएर शरीरमा मज्जा हुन्छ, रगत हुन्छ, मासु बनिन्छ, हड्डीमा गएर तागत गर्ने हुन्छ, मस्तिष्कमा गएर त्यसले मस्तिष्कलाई बलियो बनाउने काम गर्दछ, हार्टमा गएर हार्टलाई बलियो बनाउने काम गर्दछ, अनि खुन बग्ने नलीहरूलाई साफ गर्ने काम गर्दछ, कहीँ कोलेस्ट्रोल भएर जम्ने, जसरी त्यो भोजनको हर प्रक्रियाले शरीर पोषित पनि हुँदै जान्छ। तीनवटा काम भयो कि भएन? स्वाद, क्षुधा समाप्ति, भोक समाप्ति, अनि अर्को पोषण। त्यसरी नै यो भक्तिले के गर्दछ भने साँचो रूपमा भक्ति गर्न थाले भने कृष्ण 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 नामले, यो नाममा यस्तो अपूर्व आनन्द छ, स्वाद अनुभव भए जस्तै केही कालसम्म भक्ति गरेपछि अनि त्यो नाममा स्वाद आउन थाल्छ। तपाईँ आफै विचार गर्नुहोस्, यदि स्वाद आउने थिएन भने त्यो फोर्ड कम्पनी जसले यो विश्वमा गाडी बनाउने सबभन्दा पहिलो काम गर्ने व्यक्ति हो फोर्ड, त्यो जुन अहिले पनि अब अटोको क्यापिटल जुन डिट्रोइटमा हो, उनीहरूको आज पनि त्यहाँ क्यापिटल छ। आजको फोर्डको मालिक परम कृष्ण भक्त भएको छ, जसको नेतृत्वमा विश्वको सबैभन्दा विशिष्ट मन्दिर मायापुरमा बनिएर तयार भयो। कृष्ण भक्तिको, इस्कनको, प्रभुपादको शिष्य हो यो। अनि उसले आफ्नो जीवन भक्तिमा समर्पित गरिदियो। अब उसका पूर्वजहरू बीफ खान्थे, उसका पूर्वजहरू शराबको प्याला नभइकन जीवन अगाडि बढ्दैन थियो। के फरक थियो? तर एकपल्ट कृष्ण नाम, पूर्व जन्मको कोही न कोही योगी होला, एकपल्ट कृष्ण नामले जीवनमा आधार बनाएपछि, आश्रय बनाएपछि अब धोती लाउन पनि उसलाई लाज छैन, कमिज लाउन, कुर्ता लाउन पनि उसलाई लाज छैन। हेर्नुहोस् त, किन भन्दा अनि दिन रात गलामा माला झुन्याएर हरे कृष्ण हरे कृष्ण हरे कृष्ण हरे कृष्ण। सोध्नुहोस् उनीहरूलाई गएर, यसमा के छ? अद्भुत स्वाद छ। तर यो स्वाद सम्भव छ पहिले नआउला, यसका लागि अलिकति समय व्यतीत गर्नुपर्छ। प्रत्यक्षावगमम, यानी यो राजविद्याको तुरन्त अभि करो अभि पाओ, प्रत्यक्ष फल छ कृष्ण भक्ति, अपूर्व फल छ। यसका धेरैवटा कुराहरू छन्। अनि धर्मम, यो अधर्म पूर्ण छैन, धर्म पूर्ण छ। र वास्तवमा धर्म के हो त भन्दा 18 अध्याय गीताको 66वां श्लोक, सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। कृष्ण भन्नुहुन्छ धर्म के हो भन्दा कृष्ण नै धर्म हो। कृष्ण भन्दा अर्को कुनै धर्म छैन। कृष्ण नै धर्म हो। मतलब के भयो भन्दा कृष्णको नाम लिनु धर्म हो, कृष्णको स्वरूपलाई मान्नु धर्म हो,
कृष्णको स्वरूपलाई घरमा राखेर त्यो स्वरूपको सेवा गर्नु धर्म हो। यो 9 अध्यायको अन्तिममा एउटा श्लोक छ, विचित्र श्लोक छ। 9 अध्यायको अन्तिममा सायद 30वां श्लोक होला, नहीं 30वां होइन। मनमना भव मद्भक्तो मद्याजीमां नमस्कुरु। मनमना भव मद्भक्तो मद्याजीमां नमस्कुरु मामे वैश्यसि सत्यम ते मामे वैश्युक्तैव मात्मानं मत्परायणः। मेरो भक्त बन, मेरो हौ तिमी, मेरोमा मन लगाऊ, मेरो पूजन गर, मलाई नमस्कार गर। यस प्रकारले आफूले ममा समर्पित भएर मेरो परायण भयो भने मलाई नै तिमीले पाउनेछौ। 9 अध्यायको अन्तिम श्लोक 34 नम्बरको श्लोक, मनमना भव मद्भक्तो मद्याजीमां नमस्कुरु। त्यसकारणले धर्म्यम, यो राजविद्या धर्मपूर्ण विद्या हो। त्यसमा कोही चिन्ता गर्ने कुरो छैन। अव्ययम, यो अखण्ड अविनाशी शाश्वत सनातन पनि हो। अनि कर्तुम सुसुखम, अरु सबै काम भन्दा यो गर्न सरल पनि छ। संसारका चलो अरु कुरो चाहिँ एउटा कर्मकाण्डको विचार गर्नुहोस्। तपाईका घरमा सत्यनारायण कथा गराउनु के गर्नु पर्यो? पहिले त पण्डितजीलाई गएर आवाहन गर्नु पर्यो। पण्डितजी महाराज मेरो घरमा आएर सत्यनारायण भगवानको कथा गरिदिनुहोस्। अब पण्डितजीलाई आवाहन गरेपछि यदि तपाईँ लोभी हुनुहुन्न भने त पण्डितजी तुरन्त अच्छा म आइहाल्छु भनिदिइहाल्नुहुन्छ। तर पहिले पनि पण्डितजीलाई बोलाएर राम्रो दक्षिणा दिएको छैन भने पण्डितजीले 4 वटा बहाना बनाइदिन्छन्। म त यो टाइममा भ्याउने स्थितिमा छैन भन्छ। यहाँ सुरु भयो। अब कदाच पण्डितजी आइहाल्नु भने लामो लिस्ट दिनुहुन्छ। त्यो लिस्टमा कमसे पूजाका सामग्रीहरू लेखेका हुन्छ। अब बजारबाट पूजाको सामग्रीहरू लिएर आउनु। पूजाका सामग्रीहरूमा घिउ, अब वास्तवमा अत्यन्त पवित्र देशी गाईबाट बनिएको घिउलाई मात्रै पूजामा चलाउने परम्परा छ। आज कहाँबाट पाइन्छ त्यो? कहाँबाट पाउने? त्यस्तो पवित्र घिउ बहुत गाह्रो हुन्छ। यहाँ अहमदाबादमा गुजरातका अत्यन्त प्रसिद्ध देशी गाई मध्येमा एउटा गाई हो जसको नाम हो गिर गाई। यो गाईहरूमा सर्वश्रेष्ठ गाई भन्दा पनि हुन्छ। यो गाईको दुधमा साइन्सले प्रुफ गरेको छ स्वर्ण मिश्रित दुध हुन्छ। त्यसकारणले हार्ट अट्याक भएको मान्छेले पनि यो गाईको घिउ र दुधको उचित आहार गरे भने उसको हार्ट पनि क्लिन हुन्छ भनेर लेखेको छ। अहमदाबादमा एउटा मान्छे धेरै ठुलो आइटीको मान्छे सबै छोडेर गाई पाल्नमा लागेको छ। धेरै वर्षदेखि गाई पालेको छ उसले। अहमदाबादमा आज पनि उसको त्यहाँ गौशालामा त्यो गाईको घिउ 2500 रुपियाँ किलो बिक्री हुन्छ। 2500 रुपियाँ किलो। अब हेर्नुहोस्, यहाँ गुजरातको स्थिति म हजुरहरूलाई भनौँ, यहाँनिर 300 रुपियाँ किलो घिउ पनि पाइन्छ। 400 रुपियाँ किलो घिउ यहाँबाट 6 किलोमिटरबाट भगवानको भोग बनाउनका लागि हाम्रो आश्रममा भएको घिउले पुग्दैन। तसर्थ हामी त्यहाँबाट ल्याउँछौँ। एकदम प्योर घिउ दिन्छ। जामनगरमा श्री 5 नौतनपुरी धाम जामनगरमा आचार्य कृष्णमणिजी महाराजले थुप्रो गाई पालेको छ। त्यहाँनिर अहिले मेसेजमा आएको थियो दुध पनि बिक्री हुन्छ अरे, घिउ पनि बिक्री हुन्छ अरे। 1200 रुपियाँ किलो घिउ बिक्री हुन्छ जामनगर नौतनपुरी धाममा। 1200 रुपियाँ किलो दुध जब गौशालाबाट आउँछ, आएर महाराजजीले राज्यलाई राखेर अरू दुध सब त्यसको क्रिम निकालेर त्यसबाट घिउ बनाइन्छ। अनि त्यो क्रिम निकालेको दुध अनि भक्तहरूले पब्लिकले चलाउँछ। त्यसैबाट छास इत्यादि बनिन्छ। अब हेर्नुहोस्,
यो एउटै किन त्यो गाईको 2500 रुपियाँ किलो घिउ छ, त्यो पनि जानुभयो भने काउन्टरमा पाइँदैन, पहिलेदेखि नोट गराउनु पर्छ मेरो लागि घिउ राख्नु, किनभने यो घिउको डिमान्ड बहुत छ। अब यस्तो पवित्र घिउ 2500-3000 रुपियाँ किलोको घिउ ल्याएर कसैले यज्ञ गर्छ, हवन गर्छ? त्यस कारणले एउटा सामान्य कुरो। अच्छा, अब सत्यनारायण भगवानको कथा गर्नका लागि बस्नुभयो तपाईँ, पण्डितजी कतिको फुर्सदिलो हुनुहुन्छ। यदि पण्डितजीलाई फुर्सद छैन भने लट्टे पड्के झैँ हरिओम गणानाथ गणपति गुङ्गवामय भनेर एकदम त्यो न तपाईँले बुझ्नुहुन्छ न पण्डितजीले बुझ्नुहुन्छ, न मात्राहरूको थाहा हुन्छ। यस्तो जबकि वेदमा 3वटा स्वरहरू हुन्छन्, ह्रस्व, दीर्घ र प्लुत भन्ने 3वटा स्वर हुन्छ वेदमा। ह्रस्व छोटी इकार, दीर्घ बडी इकार, प्लुत भनेको लामो उच्चारण गर्नु पर्दछ। यसरी उच्चारण गरेपछि मात्र वैदिक विधान अनुसार यज्ञ हुन्छ। अब पण्डितजीलाई अर्को ठाउँ पनि पुग्नु छ, किनभने अपोइन्टमेन्ट अर्को ठाउँ पनि दिएको छ। त्यसले गर्दाखेरि त्यसकारणले संसारका अरू कुनै पनि कार्य, यानि कर्मकाण्ड भयो, उपासना भयो, अथवा त सम्झिनुहोस् कि तपस्याहरू भयो, यी सबैमा बहुत कठिनाइ छ। तर यदि आत्मसमर्पण गरेर कृष्णस्य दासो हम, हे कृष्ण म केही पनि जान्दैन, म तिम्रो हुँ बस, भक्ति करता छुटे मारा प्राण, प्रभु एव मागू रे। हे कृष्ण, हे कृष्ण, हे कृष्ण, हे कृष्ण, बस सजिलो छ। यदि जीवन शुद्ध छैन भने अशुद्ध जीवनमै जप्न थाल्नुहोस्। अशुद्ध भनेको बुझ्नुभयो होला तपाईँहरूले। त्यो अशुद्ध जीवनमा नै यदि तपाईँले मेहनतपूर्वक कृष्ण भक्ति गर्न थाल्नुभयो भने एक दिन बुद्धि आउँछ र कृष्णले नै सद्बुद्धि दिनुहुन्छ। तपाईँको खानपान शुद्ध हुन्छ, रहन सहन शुद्ध हुन्छ, तपाईँ कृष्णमय बनिनुहुन्छ, अनि मात्र असर चाहिँ तबबाट सुरु हुन्छ। त्यसकारणले कर्तुम सुसुखम, कर्तुम भनेको यो राजविद्याको अनुष्ठान गर्नमा सुसुखम, अप्ठ्यारो छैन, सजिलो छ। म कृष्ण भक्त हुँ भनेर होइन, तर मैले पनि त अब तपाईँ विचार गर्नुहोस्, तपाईँहरूले मलाई देख्दा देख्दै सबै सेता भइसके भन्दा मतलब के छ भन्दा यति वर्षको अनुभव महात्माहरूको चरणमा बसेर उनीहरूको महात्माहरूको आशीर्वाद कृपा प्रसादले पाएको कुरो आज म जुन भन्दैछु यो उमेरमा निश्चित रूपमा धेरैवटा अप्ठ्यारा कुरा छन्, तर गर्न सजिलो छ। जीवनमा धेरै प्रकारले हेरेको छ, यो सजिलो छ। यसकारणले मैले आजकल भन्दाखेरि जसरी हुन्छ रिज भजो चाहे खिज, भजन चालू गर्ने, भक्ति गर्न चालू गर्नुहोस्, तर एउटा कुरो ध्यान राख्ने, नियमपूर्वक भक्ति गर्नुहोस्, अवसरवादी भएर होइन। जस्तो आजकल हाम्रो नेताहरू कस्तो हुन्छन् भन्दा भारतमा त खुब चल्छ यस्तो, भाजपवाला नेतालाई भाजपले कुनै गल्ती गरेर निकालिदियो भने काङ्ग्रेसमा जान्छन्, काङ्ग्रेसबाट गल्ती गरेको छ भने भाजपमा आउँछन्, भाजपबाट उता अर्को अरू छन् तिनीहरूमा जान्छन्, बीएसपी भन्ने छन्, के बसपा भन्ने छन्, के छन् तिनीहरूमा जान्छन्। दल बदलु नेता भन्छ यसलाई, दल बदलु नेता। नेपालमा पनि अहिले सङ्कटकालीन अवस्था जस्तो देख्दछु फेसबुकमा पढ्दाखेरि, किनभने ऊ यता सर्किने भन्ने खालको अवस्था देखिँदैछ। यस्तो खालको ढङ्गले भक्ति हुँदैन, दल बदलु भएर भक्ति हुँदैन। एकछिन यो देवताको गर्यो, फेरि अर्को देवताको गर्यो, फेरि अर्को देवताको नै। साउन महिनामा भगवान शिवलाई पानी चढाउनु छ, चढाउनुहोस्, अवश्य चढाउनुहोस्। तर शिवजीलाई पानी चढाउँदाखेरि शिवजीलाई भन्नु के पर्छ, हे शिवजी महाराज
नरसिंह मेहताले तपाईको कृपाले कृष्ण भक्ति पाए भने के मैले कृष्ण भक्ति पाउँदिन? मलाई कृपा गर्नुहोस्, मलाई आशीर्वाद दिनुहोस्, ममा कृष्ण भक्ति उजागर होस्। नवरात्रि आयो, भगवतीको उपासना गर्नुहोस्। या देवी सर्वभूतेषु मंत्र रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। भगवतीको उपा तर भगवतीलाई गोपीहरूले मागे चाहिँ कात्यायनी देवीलाई जब गोपीहरूले मागे के माग्छौ वरदान? कृष्ण हाम्रा पति हो। व्रत गरे गोपीहरूले देवीको, तर माग्दछन् कृष्णलाई पति माग्दछन्। मतलब जे गर्नुहुन्छ प्रमुखतामा कृष्ण हुनुहुन्छ। यो प्रकारले निष्ठापूर्वक यदि कृष्ण भक्तिको अलिकति मात्र अनुष्ठान गर्ने हो भने सजिलो छ यो अनुष्ठान। सुसुखम कर्तुम अव्ययम, गर्न बडा सजिलो छ। फेरि एकपल्ट यसो हेर्नुहोस्, यो विज्ञान सहित ज्ञान सम्पूर्ण विद्याहरूको राजा हो। संपूर्ण गोपनीय तत्वमा अत्यन्त गोपनीय हो, अत्यन्त पवित्र छ, सर्वोत्तम सर्वश्रेष्ठ छ, प्रत्यक्ष फल दिने वाला छ, अनि धर्ममय छ, अनि अखण्ड अविनाशी छ, गर्नमा सजिलो छ। यस्तो खालको यो राजविद्या हो। आउनुहोस् आज अर्को पनि श्लोकमा प्रवेश गरौँ। बहुत सुन्दर श्लोक छ, हेर्नुहोस्। अश्रद्धाना पर पुरुषा धर्मस्यास्य परन्तप अप्राप्य माम निवर्तन्ते मृत्यु संसार वर्तमनि। कस्तो मिठो पर्छ हेर्नुहोस्। परन्तप, हे अर्जुन, परन्तप अर्जुन, अस्य धर्मस्य, अस्य भनेको यो, धर्मस्य भनेको धर्मको, अश्रद्धाना श्रद्धा नभएका मान्छेहरू, श्रद्धा नभएका पुरुषा मनुष्यले माम मलाई अप्राप्य प्राप्त नगरेर मृत्यु संसार वर्तमनि, मृत्यु रूपी संसारको बाटोमा निवर्तन्ते फर्किरहन्छन्, भट्किरहन्छन्। अब दोस्रो श्लोकले के भन्यो भन्दा यो विज्ञान सहित ज्ञानले युक्त भएको राजविद्या गोपनीय छ, सर्वश्रेष्ठ छ, प्रत्यक्ष फल दिने वाला छ इत्यादि। तर जसले, हे अर्जुन, जसले यो धर्मको महिमालाई, धर्म भनेको छ नि, मतलब त्यो राजविद्यालाई, राजविद्यामा श्रद्धा नराख्ने वाला, जो श्रद्धा राख्दैन, यो त सब भगवानले आफ्नै कुरा आफैले भने भनेर श्रद्धा नराख्ने पनि हुन्छ नि त। नराख्ने मान्छे मलाई प्राप्त गर्न सक्दैन र के गर्दछ अन्तिममा भने मृत्यु रूपी वर्तम भनेको बाटो, मृत्यु रूपी संसारको बाटोमा बार बार भट्किरहन्छ, आवागमनको चक्रमा परिरहन्छ। र यसको अर्थ के भयो भन्दा सजिलो त छ, दोस्रो श्लोक सजिलो त छ, प्रत्यक्ष फल पनि दिन्छ, तर यसमा अप्ठ्यारो के छ भन्दा श्रद्धा नभएकोले पाउँदैन। र मूल कुरो श्रद्धा हुनु पर्यो, श्रद्धा हुनै पर्छ। हामीले पहिलेका श्लोकहरूमा पनि श्रद्धाका विषयमा सुनेको छ। जो अश्रद्धालु छ त्यो अश्रद्धालुले केही पनि पाउन सक्दैन। र त्यसकारणले यो श्लोक बडा मार्मिक श्लोक छ। हे अर्जुन, यो धर्मको महिमा माथि श्रद्धा नराख्ने मनुष्यले मलाई प्राप्त नगरेर, यानी राजविद्यालाई प्राप्त नगरेर मृत्यु रूपी संसार सागरमा बार बार गोता लगाइरहन्छ, आवागमनको चक्रबाट मुक्त हुन सक्दैन। यस्तो खालको यो छ। अब अगाडिका दुईटा श्लोकहरूमा त्यही राजविद्याको महिमाको वर्णन गरेको छ। मया ततमिदं सर्वं
जगदव्यक्तमूर्तिना मत्स्थानि सर्वभूतानि न चाहं तेष्वस्थितः न च मत्स्थानि भूतानि पश्य मे योगमैश्वरम् भूतभृन्न च भूतस्थो ममात्मा भूतभावनः। और यो श्लोक व्याख्या बोली गरौँला।